नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनको सरगर्मी बढिरहेको छ महाधिवेशनको अन्यलता कायमै रहे पनि महाधिवेशनको तयारी विभिन्न तहमा बढ्दै गएको छ नेपाली कङ्ग्रेसको नगर प्रदेश क्षेत्र र जिल्ला तहमा आकाङ्क्षा राख्दै निर्वाचनको तयारीमा उम्मेद्वारहरू लागि परेका छन् नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति नवलपुरका सचिव पदका आकाङ्क्षी युवा नेता करुणा सागर सुवेदी सम्वादका लागि हामीसँग प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद श्री अब नेपाली कङ्ग्रेसको तेह्रौँ महाधिवेशन तपाईँ लागि त्यति सुखद थिएन फेरि महाधिवेशनमा यहाँले जिल्ला सचिव पदमा आकाङ्क्षा राख्नु भएको छ अहिले चाहिँ कतिको बलियो छु भन्ने लागेको छ अब तेह्रौँ महाधिवेशन पनि मेरो लागि सुखद नै थियो मैले त्यसलाई दुःखदको रूपमा लिँदिनँ किनभने अब यो निर्वाचन भनेको चाहिँ अब जित्ने मान्छे एकजना हुन्छ हार्ने मान्छेको बहुमत हुन्छ म चाहिँ बहुमतै प्राप्त गरेका थिएँ त्यो बेलामा म मात्रै होइन अरू तिनजना साथीहरू पनि हार्नु भएको थियो त्यसमा मेरो कुनै पनि गुनासो छैन र म निरन्तर रूपमा आफू अनिर्वाचित क्षेत्रीय सभापति भएर तेह्रौँ महाधिवेशनदेखि चौधौँ महाधिवेशनसम्म आइपुग्दा मैले काम गरेँ जिल्लामा भन्ने लाग्छ अब अहिले चौधौँ महाधिवेशनको सन्दर्भमा हेर्दाखेरि चाहिँ म आफूलाई क्रमशः म बाह्रौँको निर्वाचित जिल्ला सदस्य हो तेह्रौँको अनिर्वाचित क्षेत्रीय सभापति हो अब अहिले चाहिँ म निर्वाचित जिल्ला सचिव हुनको लागि चाहिँ त्यो एउटा अभियानमा अहिले चाहिँ चाहिँ छु भन्ने आधार के छ लागि एजेन्डा चाहिँ के छन् अब बलियो छु भन्ने आधार त सबैभन्दा महत्त्वपूर्ण कुरा त के अरे म विगत धेरै लामो समयदेखि म निरन्तर पार्टीप्रति क्रियाशील छु अथवा प्रतिबद्ध भएर लागिरहेछु भलै म आफू चाहिँ एउटा सोसल सेक्टरमा लामो तिस वर्षसम्म काम गरेँ तर पनि म चाहिँ एउटा लोकतान्त्रिक एउटा शासन पद्धति भनौँ अथवा देशका जति पनि आन्दोलनहरू भए अथवा जति पनि परिवर्तनहरू भए त्यहाँ चाहिँ म आफू प्रत्यक्ष रूपमा सहभागी भएर नेपाली काङ्ग्रेसको तर्फबाट हिजो नेबी सङ्घदेखि नेपाली काङ्ग्रेससम्म मैले आफ्नो प्रतिनित्व चाहिँ त्यहाँ जारी गरिरहेको छु जारी गरिरहेको छु एउटा कुरा त्यो हो अब अर्को कुरा भनेको चाहिँ म आफू जुन पदमा मैले आफूलाई प्रस्तावित गरेको छु अथवा मेरो उम्मेदवारी घोषणा गरेको छु त्यो चाहिँ के हो भने अब सही व्यक्ति सही जिम्मेवारी भन्ने एउटा चाहिँ जुन छ नि एउटा मान्यता अथवा राइट पर्सन राइट रेस्पोन्सिबिलिटी त्यो हिसाबले चाहिँ म अहिले डिस्ट्रिक्ट सेक्रेटरी हुने कुरा चाहिँ मेरो आफ्नो क्षमताको हिसाबले मेरो योग्यताको हिसाबले होइन मेरो आफ्नो चाहिँ अब निरन्तरताको हिसाबले सबै हिसाबले चाहिँ म त्यो पोजिसनमा चाहिँ म एकदमै एप्रोप्रिएट क्यान्डिडेट हो भन्ने मलाई लाग्छ र अझ अर्को कुरा फेरि के छ भने अहिले नेपाली काङ्ग्रेसको विधानले अब हरेक जिल्लामा वडा तहदेखि केन्द्रसम्म नै होइन पदाधिकारीहरू सबै निर्वाचित हुने कोषाध्यक्ष बाहेक सबै निर्वाचित हुने र सचिव पनि दुईजना हुने भएको हुँदाखेरि अब त्यो हिसाबले पनि हामी अब एउटा चाहिँ के भने कार्यालयको व्यवस्थापनदेखि लिएर कार्यकर्ताको व्यवस्थापनदेखि लिएर होइन जति पनि हामी अहिले यो नयाँ प्रविधिको विकास भइरहेछ होइन विधि र प्रविधिबाट चाहिँ पार्टीलाई अगाडि बढाउने भन्ने कुरा छ त्यसले गर्दाखेरि अलिकति यो डिजिटल एउटा युगमा होइन अब म चाहिँ आफूलाई हरेक हिसाबले त्यो पोजिसनमा बसेर मैले जुन खालको एउटा रिजल्ट पार्टीको लागि दिन मैले खोजिरहेको छु त्यो कुरा म चाहिँ एकदमै सक्षम छु भन्ने लाग्छ र अरू साथीहरू पनि अझै अर्को एक एकजना साथी पनि निर्वाचित भएर आउनुहुन्छ र हामी दुईजना जो आए पनि हामी दुईजना आइसकेपछि पार्टीको लागि मलाई लाग्छ अत्यन्तै राम्रो एउटा चाहिँ पर्फर्मेन्स भनौँ अथवा चाहिँ हामीले काम चाहिँ कार्य सम्पादन गर्न सक्छौँ भन्ने लाग्छ पार्टीको वृत्तमा चाहिँ करुणाजीका एजेन्डा चाहिँ सामाजिक सञ्जालमा त साह्रै मिछा छन् घुलिया छन् भन्ने चर्चा छ अब कारण त उही पुरानै शैली होला विश्वास चाहिँ कसरी दिलाउनुहुन्छ चा तपाईँ अब यस्तो छ अब अहिले जुन सोसियल मिडियामा मैले जति पनि आफ्नो पोस्टहरू गरेको छु नि मैले धेरै पोस्ट गरेको छैन मैले तिनवटा जति मात्रै मैले पोस्ट गरेको छु होइन मेरो आफ्नो विशेषता के हो भन्ने कुरा एउटा पोस्ट गरेको छु होइन म यो सचिव पदको लागि किन उम्मेदवारी गर्दैछु भन्ने कुरा पोस्ट गरेको छु र त्यसपछि गएर म सचिव भइसकेपछि मैले गर्ने काम के हो त प्रतियोगिता के हो भन्ने पोस्ट गरेको छु होइन मलाई लाग्छ यी तिनवटा कुरा चाहिँ मेरो उम्मेदवारीको लागि चाहिँ मोर देन इनफ नै हो भन्ने लाग्छ तर अब एउटा के हो भने यो प्रविधिको जमाना सोसियल मिडियाको जमाना होइन सोसियल एउटा मतलब सामाजिक सञ्जालको हिसाबले हेर्दाखेरि चाहिँ अब आफू आफ्नो पोजिसनिङ गर्ने कुरा चाहिँ विभिन्न तरिकाबाट आफूले मान्छेलाई म्यासेज दिनु पऱ्यो त्यो भनेको एउटा भनेको सशक्त माध्यम भनेको सोसियल मिडिया हो अब सोसियल मिडिया नै सबै थोक हो भन्ने चाहिँ म त लाग्दैन होइन त्यसले गर्दाखेरि म चाहिँ अहिले अब सबै साथीहरूलाई भेट्ने होइन तपाईँको जिल्लाका सँग सल्लाह लिने म आफू जुन पदमा उठ्दैछु त्यसमा तपाईँहरूको फिडब्याक के छ सुझाव के छ भन्ने कुराहरू देखि लिएर होइन त्यसपछि जो चाहिँ तपाईँको क्रियाशील सदस्यहरू हुनुहुन्छ होइन अथवा जो अहिले क्षेत्रीय प्रतिनिधिको रूपमा आउनु भएको छ होइन उहाँहरूसँग र नेताहरूसँग पनि मैले सरसल्लाह गरेरै सबैजनाको चाहिँ एक खालको के छ भने एउटा सकारात्मक एउटा चाहिँ एउटा भनौँ न एउटा उहाँहरूले चाहिँ म्यासेज चाहिँ मलाई दिइराख्नु भएको छ अथवा मलाई एक्सेप्टेन्स चाहिँ स्वीकार्यता चाहिँ धेरै राम्रो पाएको छु अब यहाँ कोही न कोही पदमाका का कुनै वर्ग वा नेताको आशीर्वाद छ भनिन्छ गर्ुणाजीलाई चाहिँ कसको आशीर्वाद छ मलाई सबैको आशीर्वाद छ म एउटा यस्तो पात्र हो नि होइन मलाई सबैको आशीर्वाद छ यो दुईवटा कुरा आउँदो रहेछ कि अब यो कस्तो हुन्छ भने आशीर्वाद र यो तपाईँको उस भनेको कुरा त कसले गर्दैन र सबैले गर्नुहुन्छ होइन अब नेता अर्कै कुरा गर्ने भने पनि म सबै नेताहरू यहाँको मैले अहिले नाम नल्याउँ कसैको नाम छुट्ला होइन अब हाम्रो शीर्ष नवलपुर नवलपुरको अथवा हाम्रो एक किसिमले भन्दाखेरि नेपाली काङ्ग्रेसको महामन्त्री डाक्टर शशाङ्क कोइराला नै हाम्रो निर्वाचन क्षेत्रको एउटा माननीय हुनुहुन्छ अथवा उहाँ महामन्त्रीलाई हाम्रो जिल्ला पाएको छौँ उहाँदेखि लिएर एउटा क्रियाशील बसेको फोटो त भयो यस्तो हो त्यो फोटो त कुनै कालखण्डमा विभिन्न हिसाबले होइन बस्ने कुराहरू फोटो खिच्ने हिसाबले हो म पोलिटिकल बसाएको फोटो पनि हो त्यो पनि हो तर यो यो सन्दर्भभन्दा अलिकति अगाडिको हो र उहाँदेखि लिएर तल हाम्रो क्रियाशील सदस्य सामान्य कार्यकर्तासम्म सबैको मलाई उयस छ अब यो जिल्ला काङ्ग्रेसको भूमिका खास के हुन्छ उही केन्द्रको विरोध कार्यक्रमलाई जिल्लामा निरन्तरता दिने मिलेसम्म बैठक बसिदिइहाल्ने अब जिउँदा अग्रज र सम्भावना बोकेका युवाहरूको वास्ता त्यति नगर्ने मरेपछि झन्डा ओढाइहाल्ने के फरक हुन्छ तपाईँको भोलिको नेतृत्वमा एकदमै एक एक तपाईँले हामी सबैले अहिले गर्ने गुनासो नै त्यही हो होइन किनभने बाँचुन्जेरी मान्छेलाई भनौँ एक खालको काम भनौँ न मलाई कामबाट होस् अथवा चाहिँ कुनै न कुनै हिसाबले चाहिँ उसको रेस्पेक्ट चाहिँ अलिक कम गर्ने कन्ज्युसन गर्ने मरेपछि चाहिँ तपाईँको प्रशंसा गर्ने होइन त्यो कुरा चाहिँ आंशिक रूपमा होइन ठिक होला तर म पूर्ण रूपमा त्यो त्यति मात्रैले चाहिँ तपाईँको पार्टीको सङ्गठन राम्रो हुन्छ भने चाहिँ मलाई लाग्दैन अब म मैले अथवा म एक्लैले गर्ने कुरा पनि होइन सामूहिक कार्य सामूहिक नेतृत्व होइन हिसाबले नै हामी काम गर्ने हो मेरो आफ्नो प्र्याक्टिस विगतमा म सोसियल सेक्टरमा बस्दा या पोलिटिकल सेक्टरमा बस्दा आफू लिडरसिपमा बस्दाखेरि पनि मैले गरेको अभ्यास त्यही नै हो अब रह्यो कुरा के भने अब अहिलेको ग्याप भनेको मैले देखेको ग्याप भनेको तपाईँको नेपाली काङ्ग्रेसको विधानले जे कुरा व्यवस्था गरेको छ नि तपाईँको एउटा टोलदेखि लिएर केन्द्रसम्मको जुन साङ्गठनिक संरचनाहरू छ सबैभन्दा पहिला त्यो क्रियाशील हुनुपर्छ हरेक तपाईँको तपाईँको जुन तहमा चाहिँ तपाईँको नियमित बैठक गर्ने कुराहरूदेखि लिएर होइन विधानको चाहिँ विषयमा चाहिँ होइन विधानले गरेको व्यवस्थालाई कार्यान्वयन गर्ने कुरादेखि लिएर पार्टीका चाहिँ तपाईँको कार्यकर्तादेखि लिएर अनि अरू साथीहरूसँग अन्य दलहरूसँग पनि होइन संवाद गर्ने बहस गर्ने वैचारिक स्पष्टताका कुराहरूदेखि लिएर अर्को कुरा के भने तपाईँको नियमित बैठकहरू गर्ने कुराहरूदेखि लिएर अब एउटा कार्यालयको चाहिँ तपाईँको व्यवस्थापन गर्ने कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने होइन त्यो हरेक कुरामा गर्नुपऱ्यो नि तपाईँको के भने मान्छे <coughs> बिरामी हुँदा मात्रै भेट्न जाने अथवा मरेपछि झन्डा उडाउने कुराले मात्रै हाम्रो चाहिँ आम, आम नेपालीको चाहिँ जुन खुसियाली चाहिँ हुँदैन यसमा चाहिँ मेन कुरा के हो भने हामी जुन हाम्रो एउटा नेपाली काङ्ग्रेसको आदर्श छ राष्ट्रियता लोकतन्त्र र समाजवाद होइन त्यसलाई अनुभूत गर्ने खालको कामहरू हामीले गर्नु गर्नुपऱ्यो होइन तपाईँको विकासलाई पनि सँगसँगै लिएर जानु पर्यो नि रोजगारीको अवसर सिर्जना गर्ने कुरा गर्नु पर्यो शिक्षामा भएको व्यतिथिलाई चाहिँ रोक्ने कुरा गर्नु पर्यो अथवा स्वास्थ्य क्षेत्रमा भएका चाहिँ विकृतिहरूलाई हटाउनु पर्यो होइन यहीँनिर तपाईँलाई प्रश्न गर्छु नेपाली कङ्ग्रेसले विरोध गर्ने झन्डा बोक्ने स्थानीय तहमा व्यक्ति विशेषलाई निर्वाचन खण्डमा टिकट बाँड्न हानथाप गर्ने अथवा जोड गर्ने कारी कार्यक्रमहरू नेपाली कङ्ग्रेस पर्छ कि पर्दैन जिल्ला बस्दै कस्ता लिएर पर्छ तपाईँ यस्तो छ क्या के छ भने तपाईँको विरोध पनि गर्नु पर्यो सडकमा पनि आउनु पर्यो होइन सडकमा आउनु पर्यो कहिले कहिले सदनमा पनि तपाईँको विरोधहरू गर्नु पर्यो त्यो कुरा के हुनु पर्यो भने त्यो एउटा शान्तिपूर्ण एउटा नैतिक एउटा मोरल खालको चाहिँ तपाईँको अपोजिट अपोजिसनमा बसेर गर्ने कुराहरू होस् होइन त्यसरी काम गर्नु गर्नुपऱ्यो र केही आफ्नै सरकारले गरेका गलत कुराहरूलाई पनि तपाईँको वैचारिक रूपमा चाहिँ त्यसलाई चाहिँ काउन्टर दिनु पऱ्यो बहस गर्नु पऱ्यो होइन त्यो कुरा गर्नु पर्यो पोलिटिक्समा त्यो आवश्यक छ अब रह्यो कुरा के भने अब नेपाली काङ्ग्रेसको घोषणा पत्रमा पनि त होइन एउटा चाहिँ तपाईँको गाउँपालिका अथवा नगरपालिकादेखि लिएर जिल्ला प्रदेश अथवा भनौँ न समग्र नेसनको डेभलपमेन्टमा त आफ्नो एजेन्डाहरू त छन् नि त हो त्यो एजेन्डा चाहिँ के भने चुनावको लागि मात्रै चुनावी एजेन्डा हुनु भएन कि होइन ए तपाईँ चाहिँ के भने एउटा पार्टीको एउटा तपाईँको भाइटल पोस्टमा बसेर काम गर्दाखेरिको होइन त्यो वोज सुन्छ नि त्यो पदको चाहिँ तपाईँको जो जुन खालको एउटा चाहिँ गरिमा छ नि त्यो गरिमालाई त एउटा सांसद भएर या एउटा मेयर भएर मात्रै मैले कार्यान्वयन गर्न सक्छु नभए मैले गर्न सक्दिनँ <laughs> भन्ने होइन नि त होइन व्यक्तिले चलाउने होइन नि त पार्टीले चलाउने हो नि होइन त्यो पार्टीले चलाउँदाखेरि त एकजना जिल्लाको पार्टी सभापति हुँदा जिल्लाको सेक्रेटरी हुँदाखेरि त म सम्पूर्ण नवलपुर जिल्लाका चाहिँ सांसदहरू सम्पूर्ण नवलपुर जिल्लाका चाहिँ वडाका चाहिँ अध्यक्ष अथवा निर्वाचित सदस्यहरू मेयरहरू होइन पालिकाका अध्यक्षहरू उपाध्यक्षहरू उपमेयरहरू सबैजनाको म लिडर हो भन्ने हिसाबले प्लानिङ गरेर काम गर्नुपऱ्यो नि मलाई त्यो विश्वास छ हेर्नुहोस् मलाई के विश्वास छ भने नवलपुर जिल्ला होइन आफैमा नेपाल आफैमा धेरै रिच कन्ट्री हो होइन हामी विभिन्न कारणले चाहिँ हामी चाहिँ अलिक कस्तो एउटा पीडामा छटफटिरहेको जस्तो छ होइन तर पनि कुरा के नबलपुरको हेर्नुहुन्छ भने त गण्डकी प्रदेशको हो एउटा चाहिँ तपाईँको आर्थिक समृद्धिको एउटा मुहान हो ढोका हो तपाईँको नवलपुर भनेको होइन तपाईँको गण्डकी प्रदेशै भनेको चाहिँ पश्चिममा चिनदेखि लिएर होइन के अरे उत्तरमा दक्षिणमा भारतसँग चाहिँ सीमा जोडिएको छ होइन नवलपुर जिल्लाको नमुना नवलपुर जिल्ला विकास योजना कार्यान्वयनका लागि सम्बन्धित निकायहरू झकझगकाउँछु होइन यस्तो हो यो कुरा के हो भने नवलपुर जिल्लाको अहिले कस्तो भयो भने हिजो हामी जिल्ला जिल्ला विकास समिति हुँदाखेरि पनि जिल्लाको आवधिक जिल्ला विकास योजना बने त्यसमा म पनि संलग्न छु हामी गाविस हुँदाखेरि गाउँ विकास समितिहरूका गा, आवधिक गाउँ विकास योजनाहरू चाहिँ हामीले दुईवटा त हामीले बनायौँ अरू पाँचवटा ड्राफ्टमा थिए माओवादीको जनयुद्धको द्वन्द्वको कारणले गर्दाखेरि त्यो बिचमा रोकियो होइन मैले भन्न खोजेको जिल्लाको आवधिक विकास योजना हिजो चाहिँ राजनीतिक हिसाबले बनाउने एउटा पोलिटिकल इन्स्टिट्युसन चाहिँ जिल्ला विकास समिति थियो त्यहाँ पोलिटिकल बडी थियो तर भइदियो के भने जब बन्यो नि त्यो योजना बनिसकेपछि इलेक्टेड गभर्मेन्ट भएन अनि त्यो कर्मचारीहरूले चाहिँ तपाईँको के गर्नु पऱ्यो पोलिटिकल काम गर्नुपऱ्यो र त्यो कानुन हुन सकेन अब अहिले पनि फेरि कस्तो छ भन्नुहुन्छ अहिलेको संविधानको परिकल्पनामा तपाईँको समग्र जिल्लाको चाहिँ तपाईँकोलाई पोलिटिकल्ली अथवा चाहिँ डेभलपमेन्टको हिसाबले कस्तो बनाउने भन्ने कुरामा चाहिँ जिल्लामा त्यस्तो बढी छैन एउटा समन्वयकारी भूमिका गर्न चाहिँ जिल्ला समन्वय समिति छ यस्तो भ्याकुमको अवस्थामा सतहत्तर जिल्लामा कुनै जिल्लाले बनाएको छ आफ्नो जिल्लालाई नमुना नब नमुना जिल्ला बनाउँछौँ भनेर तर हामी चाहिँ जिल्ला वि समन्वय समितिसँग मिलेर सहकार्य गरेर तपाईँको दुईवटा संस्थाहरू मिलेर एनजिओहरू संस्थाहरू मिलेर हामीले चाहिँ यहाँका चारवटा प्रतिनिधि सभाका मान्य सभासदहरू त्यसपछि गएर प्रदेश प्रदेशसभाका छजना मान्य सभासदहरू होइन चारवटा पालिकाका चाहिँ तपाईँको अध्यक्ष उपाध्यक्ष प्रशास प्रमुख प्रशासकीय अधिकृत सेक्टरल कोअर्डिनेटरहरू वडा अध्यक्षहरू त्यहाँका मान्छेहरू राखेर नगरपालिकाको पनि हामी मेयर उपमेयर त्यसपछि प्रमुख प्रशासकीय र सेक्टरल मान्छेहरू राखेर उद्योग वाणिज्य सङ्घ गैर सरकारी क्षेत्र होइन मिडियाको साथीहरू सबैजना राखेर अनि अन्य डेभलपमेन्ट स्टेक होल्डरहरूलाई राखेर चाहिँ हामीले नमुना नवलपुर जिल्ला विकास योजना परिकल्पना दस्तावेज दुई हजार पचहत्तर

होइन त्यसलाई पूर्णता दिँदै भोलि तपाईँको लोकल गभर्मेन्ट फेडरल गभर्मेन्ट होइन त्यसपछि गएर अनि अर्को प्रदेश गभर्मेन्ट मिलेर हामी त्यसैलाई हामी इम्प्लिमेन्ट गर्ने हो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ अब तपाईँ जिल्ला तहमा पुगेपछि नेपाली कङ्ग्रेस कस्तो हुन्छ सपना देखाउन अब एउटा कल्पना गर्नुहोस् त्रेधरजी मैले घोषणा पनि गरेको छु आज पनि गर्छु मैले एकदमै तपाईँलाई एउटा एउटा गुड साइनिङ चाहिँ म तपाईँलाई के दिन्छु भने अहिले Uh, uh, पन्ध्रवटा सेक्रेटरिएटहरू आठवटा पालिकाको चाहिँ सेक्रेटरिएटहरू पालिकाका कार्य समितिहरू त्यसपछि गएर चारवटा चाहिँ तपाईँको प्रदेश क्षेत्रीय समितिका कार्यालय होइन नवलपुरका दुईवटा होइन क्षेत्रमा दुईवटा प्रतिनिधि सभाका चाहिँ कार्यालय र एउटा जिल्ला तपाईँको कार्यालय है चाहिँ पन्ध्रवटा सेक्रेटरिएटहरूलाई म डिजिटल एउटा के भने मैत्री होइन प्रविधि मैत्री बनाउने कुरामा म मैले कमिटमेन्ट गरेको छु र त्यसका लागि चाहिने ब्याकअप इक्विपमेन्टहरूको व्यवस्थापन मैले गरिसकेको छु हुन्छ समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद अब म श्रीधरजीले अवसर दिनुभयो र म यो यही मा, मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण वडाका वडा अध्यक्ष सभापति वडा कार्य समितिका पदाधिकारी सदस्यहरू र क्षेत्रीय प्रतिनिधि साथीहरू जति पनि निर्वाचित भएर आउनु भएको छ वडा अधिवेशनबाट उहाँहरू सबैलाई बधाई र यहाँको कार्यकालको सफल कार्यकालको शुभकामना कामना र म आफू चाहिँ जिल्लाको सचिवको उम्मेद्वार भएको हुनाले यहाँहरूको सहयोगको अमूल्य सहयोग सल्लाह र सुझावको अपेक्षा गर्छु हस्त धन्यवाद जय नेपाल हस् उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता करुणा सागर सुवेदी नेपाली कङ्ग्रेसको चौधौँ महाधिवेशनमा जिल्ला कार्य समिति नवलपुरको सचिव पदका आकाङ्क्षा